लामो यात्रा तय गरेर हामी यो बाटो हिँडेर आएका छौँ। माइक पनि भयो अहिले यहाँ आइपुग्दाखेरि। आज तिन दिनको यात्रामा हाम्रो शरीर के भएको छ, यो खुट्टामा कतिवटा फोकाहरू उठेर फुटे, यहाँ खुट्टा कसरी सुन्निएको छ, शरीर कति दुखेको छ, त्यो हामीलाई व्यक्तिगत रूपमा महसुस भयो। कति दिनमा? मात्र तिन दिनमा। वर्षौँसम्म यहाँका जनताले योभन्दा धेरै दुःख र कष्ट भोगेका छन्। यो उनीहरूमाथि गरिएको चरम अपराध हो। राज्यले, सम्बन्धित निकायहरूले सबै मिलेर आम नागरिकलाई, यो बाटोमा हिँड्ने यात्रुहरूलाई, यहाँका बासिन्दाहरूलाई, वरपर पसल र व्यवसाय गर्न बसेका आम सर्वसाधारण गरिखाने नागरिकलाई दुःख दिइएको एक किसिमको यो प्रताडना हो। यो एउटा अपराध हो, एउटा युगलाई गरिएको अपराध हो, एउटा सिङ्गो युग, एउटा पुस्तामाथि यो अपराध भइरहेको छ। मैले यो बाटोको यात्रामा हिँड्दै जाँदा, हामी सबैजना हिँड्दै जाँदाखेरि हामी आउने थाहा पाएर पानी हालिएकोसम्म देखियो। पानी हाल्ने भए प्रत्येक दिन आम नागरिकलाई पानी हाल्नुहोस्, हामीलाई नहाल्नुहोस् भनेर हामीले भनेका थियौँ, तर बिजोग नदेखियोस् भनेर टालोले छोप्ने प्रयास गरियो। त्यो टालोले छेपेर छोपिनेवाला छैन। एउटा सिङ्गो पुस्ताले यहाँ आफ्नो भविष्य बर्बाद गर्यो। देशको बर्बादीको एउटा ऐना हो यो, यसलाई अन्त्य गर्नुपर्छ। हाम्रो पीडा केही पनि होइन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू तथा पत्रकार मित्रहरू, हाम्रो पुस्ताको राजनीति भनेको जनतालाई धुलो उडाउँदै झन्डावाल गाडीमा हुइकिने मात्र राजनीति होइन, जनताले पाएको दुःख कष्टमा आफूले पनि सहभागिता जनाएर कुन दुःखमा जनता बाँचेका छन्, कुन हन्डरमा जनता बाँचेका छन् भन्ने कुरा हामी आफूले पनि महसुस गर्नुपर्छ। हुन त यो बाटोको बारेमा मैले सञ्चारकर्मी हुँदाखेरि थाहा पाएको, रिपोर्टिङ गरेको हुँ, त्यो महसुस मलाई छ, त्यो धुलो, त्यो हिलोको महसुस छ। तर हामीले, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको एउटा पनि झन्डा प्रयोग नगरी फाटफुट केही साथीहरूले नारा लगाइदिनु भयो होला, तर कहीँ कतै पार्टीको गन्ध नआउने गरी आम नागरिक भएर हामीले यात्रा गऱ्यौँ। अर्थात् हामी आम नागरिकसँग भिज्न चाहन्छौँ। लाग्नेलाई लाग्दो यो एउटा राजनीतिको एउटा खुड्किलो हो भनेर, यदि बाटो बनाएर राजनीति गर्न पाइन्छ भने त्यो अवसर हामी जिन्दगी राष्ट्रपाले बाटो बनाउने राजनीति गरिरहन्छ, यो अवसर खोजिरहन्छ। म सम्पूर्ण जसले यसलाई काम गर्छु भनेर जनतालाई प्रतिबद्ध गर्नुभएको छ, सरकार, सरकारवाला, ठेकेदार कम्पनी, म सबैलाई भन्न चाहन्छु, कुनै पनि हालतमा समय निर्धारण गरेर कहिलेसम्म गुणस्तरीय रूपमा यो बाटो बन्छ भन्ने कुरा अब बताइएन भने हामी सबै बाटोमा धुलो खाएर हिँड्दैनौँ, तपाईँहरूलाई धुलो चटाउँछ। यो कुरा म स्पष्ट पार्न चाहन्छु। हामीले मात्र होइन, जसले जनतालाई सधैँ धुलो खुवाउँछ त्यसलाई जनताले धुलो चटाउँछन्, म यो कुरामा निर्धक्क छु। तपाईँहरूले मिसन 80-80 भन्नुभएको थियो नि, मिसन 80 मध्येको एउटा मिसन 80 यो पनि हो। हामी अहिले नै काम गरिरहेका छौँ। प्रत्येक दिन 84 कुरेर ढुकेर धुप बत्ती बालेर बसेको छैन राष्ट्रमा। प्रत्येक दिन हाम्रा सांसदहरू संसदीय समितिमा, संसदमा काम गरिरहेका छन्, फिल्डमा काम गरिरहेका छन्, हामी प्रतिवेदनहरूमा काम गरिरहेका छौँ, हामी कार्यपत्रहरू बनाउनमा काम गरिरहेका छौँ, नीति निर्माण तहमा काम गरिरहेका छौँ। तर एसी रुममा मात्र बस्ने छुट हामीलाई छैन। जनतासँगै दुःखमा निस्कनुपर्छ, दुःखमा घन्डर खानुपर्छ, घाममा डढ्नुपर्छ, पोलिनुपर्छ, हिलो धुलो मैलो सबै सहनुपर्छ। अघिल्लो पुस्ताको चुनौती बेग्लै थियो, उनीहरूले गोला बारुदसँग लड्नु परेको थियो, जेल नेल भोग्नु परेको थियो, तर हाम्रो पुस्ताको राजनीति फरक छ, हाम्रो पुस्ताको चुनौती फरक छ। हाम्रो पुस्तालाई धुलोले मार्यो, यो धुलोबाट मुक्त दिलाउनु पर्यो, र बाटो नबनेका कारणले कयौँ व्यवसायीहरू अलपत्र परे, देश छोडेर जान विवश भए। त्यसैले यो यात्रा, यो दबाबको यो यात्रालाई हामी निरन्तरता प्रदान गर्नेछौँ। यहाँबाट सुरु भएको यो निरन्तरको यात्रा अब राष्ट्रपाले मिसन 80 विभिन्न कार्यक्रमहरू मध्येको एउटा कार्यक्रम राख्नेछ। लामो समयसम्म अवरुद्ध रहेका निर्माण आयोजनाहरूलाई समयमै सम्पन्न गराउनको निमित्त राष्ट्रपाले आज यहाँबाट आफ्ना अभियान मध्येको एउटा अभियान आफू एसीवाला गाडीमा बसेर, एसीवाला घरमा बसेर, सरकारी अड्डामा बसेर, सरकारी घरमा बसेर जनतालाई वर्षौँसम्म, एउटा युगसम्म, अन्यारोमा धुलो हिलोमा राख्ने युगको अन्त्य नभएसम्म राष्ट्रपा निरन्तर लडिरहन्छ। म यहाँहरूलाई यो साथका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सँगसँगै कैयौँ माननीयजीहरू हामीसँगै जोडिनु भएको छ, हाम्रो परिवारकी कान्छी सांसद, हाम्रो परिवारको मात्र होइन, राष्ट्रपाकी प्यारी बहिनी मात्र होइन, देशकै सांसदकै सबैभन्दा कान्छी सांसद निशा डागी, मान्य टिसा निशा डागीले सँगै यात्रा गर्नुभयो। यात्राका क्रममा शिव नेपालीजी जोडिनु भयो, मनिष शाह हाम्रा मान्य सांसद जोडिनु भयो, त्यसै गरी
हामीसँग माननीय हरि ढकाल जोडिनु भयो र आज मात्रै पार्टी सभापति डीपी अरियाल पनि जोडिनु भएको छ केन्द्रीय सदस्यहरु कयौं साथीहरु जोडिनु भएको छ मैले नाम छुटाएको भर्न रिसाउने साथीहरु होइनन् तिनीहरु गर्वका साथ जोडिएका छन् नाम पाउँछु भनेर होइन जनताले सुख पाउँछन् भनेर जोडिएका साथीहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मात्र होइन पार्टीको विभिन्न तह र तबकामा बसेका साथीहरुले पार्टीको निर्देशनलाई मान्नु भयो र पार्टीको एउटा पनि झण्डा नारा टी-शर्ट केही पनि ल्याउनु भएन र आम नागरिक सहित निरन्तर हिँड्नु भयो यो अभियानलाई सुरुवात गर्ने संयोजन गर्ने गण्डकी प्रदेश सभापति एवं केन्द्रीय सदस्य राजन गौतम जिल्लामा विशेष धन्यवाद दिन चाहन्छु राजन जी यही रहनु भएको छ वहाँ लगायत अन्य विभिन्न साथीहरू जोडिनु भएको छ यहाँ हामी हाम्रो अभियान चलिरहँदा त्यहाँ के भएको छ मैले हेर्न पाएको छैन त्यहाँ जे भएको छ ठिकै भएको छ होला म त्यसमा त्यति परवाह पनि गर्दिन र यहाँलाई म धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु सम्पूर्ण नारायणगढ फुटबल सडकका उपभोक्ता यस सडकमा आवाज जावज गर्ने तमाम आमाबुवा दाजुभाइ दिदीबहिनीहरू हामीलाई थाहा थियो तपाईँले पाउनुभएको दुःख र हन्डर आज हामीले अझ बढी महसुस गऱ्यौँ म यहाँहरूलाई यो प्रेरणा दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु बाटोमा हामी आउँदाखेरि बाटोको छेउछाउमा उभिएर फुलका गुच्छाहरूले स्वागत गर्नुभयो यिनीहरूलाई तिर्खा लाग्यो होला भनेर पानीको व्यवस्था गर्नुभयो सुन्तला लगायत फल फुलको व्यवस्था गर्नुभयो यहाँहरूले खादा मालाको व्यवस्था गर्नुभयो र हाम्रा लागि विभिन्न कसरी स्वागत गर्न सकिन्छ भनेर यहाँहरूले मद्दत गर्नुभयो सँगसँगै आँखाबाट आँसु धारेर रुनुभयो देश बजाउनु भयो अब तपाईँहरूले अगाडि बढ्नु पर्यो भनेर हामीलाई आशीर्वाद दिनुभयो यो तमाम बाटो भरि भेटिएका आमा बुवाहरूको आशीर्वाद बोकेर हामी यो बाटो सम्पन्न नभएसम्म निरन्तर लड्ने प्रतिबद्धता आज यो सकिएको ठाउँबाट गर्न चाहन्छौँ राजुपा सँगै अगाडि बढ्नेछ अन्त्यमा यात्रालाई महत्त्वका साथ हेरिदिएर आफ्ना सञ्चार माध्यममा स्थान दिनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु सञ्चारकर्मी मित्रहरूले यो बाटोको रिपोर्टिङमा धेरै लामो समयदेखि पहल गर्नुभएको मैले थाहा पाएको छु यी सम्पूर्ण पहलका लागि म यहाँहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु र म एउटा कुरा फेरि पनि स्पष्ट गर्न चाहन्छु हामी निर्माण कम्पनीसँग लक्षित छैनौँ हामी सरकारसँग मात्र लक्षित छैनौँ हामी ठेकेदारहरूसँग मात्र लक्षित छैनौँ समग्रमा यो बाटो बन्दका लागि कसले रोक्यो ती सबैजना एकै दिनमा एउटै टेबलमा बसेर बताउनु भयो अड्किएको बाधा फुकाउनु पर्यो र यो बाटोलाई सम्पन्न गर्नु पर्यो एउटाले अर्कोलाई दोष लाउने अर्कोले अर्कोलाई दोष लगाउने गरिरहँदा नेपाली जनताले वर्षौँ दुःख पाए त्यसलाई अन्त्य गर्नको लागि हामीले यो प्रहर पहल थालेका हौँ मलाई विश्वास छ सबै निकायहरू एकअर्कालाई दोष लगाएर बस्नु हुने छैन र विशेष गरेर अलिकति चासोका साथ यो निर्माण कम्पनीले पनि हामीलाई चासो देखाएको थियो मैले निर्माण कम्पनीका साथीहरूलाई पनि भनेको थिएँ कि हामी तपाईँहरूप्रति लक्षित छैनौँ तपाईँले ढिला गर्नुभयो त्यस कारणले दुई देशबिचको सम्बन्धमा नै यसले फरक पार्ने किसिमले हामीले अभियान गरेको होइन कसैप्रति लक्षित हाम्रो अभियानको लक्ष्य नेपाली जनता हुन् जसले दुःख पाए तिनको दुःख हरण गर्नु पर्यो भन्ने कुरामा मात्र हामी लक्षित भएका छौँ यो कुरालाई म यहाँहरू समक्ष स्पष्ट पार्न चाहन्छु र जति पनि यात्रामा साथ सहयोग माया हौसला दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद कयौँ साथीहरूले सल्लाह सुझाव दिन खोज्नुभएको थियो केही कुराहरू भन्न खोज्नुभएको थियो ती लिन भ्याइएन सकिएन तर टिममा रहेका साथीहरूले यसलाई जोड्नु भएको छ हेर्नुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु एउटा कुरा झन्डै बिर्सिएको हामी आउँदाखेरि जसरी हाम्रा लागि भनेर पानी छरिएको थियो यो बाटोभरि समग्रमा यो लगभग 113 किलोमिटरको यात्रामा एउटा घर बनाउनका लागि चाहिने मान्छेले पनि काम सक्रिय हुनुपर्ने थियो यति ठुलो मानिसको लाइफ लाइनसँग जोडिएको बाटो बनाउनका लागि मानिसहरू तल्लिन थिएनन् तैनात थिएनन् केही मान्छे त हामीलाई देखाउन आज मात्र ल्याइएको समय देखियो यो मैले कसैलाई दोष लगाएको होइन जसले यो गल्ती गरेको हो त्यसले सोचोस् सच्चियोस् याद रहोस् रासोपा सधैँ फ्रु फ्रु हिँडेर धुलो मात्र खाँदैन यदि अझै पनि सडक नबनाउने हो भने रासोपा सडक नबनाउने होला धुलो चटाउँछ पनि म फेरि यो अभियानमा साथ दिनुहुने तमाम सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यही गुन्याउँछु यससँग सम्बन्धित केही प्रश्नहरू छन् भने हामी 5 मिनट सञ्चारकर्मी साथीहरूको प्रश्न लिनेछौँ र सञ्चारकर्मी साथीहरूले बोलिरहँदा अन्य आम सरसाहन दाजुभाइ दिदीबहिनीहरूले उहाँको प्रश्न होस् या हाम्रो जवाफ होस् यसमा शान्त रहेर सुनि मात्र दिनुहोला कुनै प्रतिक्रिया
होहल्ला ताली जिद्दी नाराबाजी के पनि नलाई दिनुहोला स्वतन्त्र प्रेसको सम्मान गर्नुछ राष्ट्रसभा राष्ट्रसभा प्रेस जगतको सम्मान गर्दछ पत्रकार साथीहरुको सम्मान र राष्ट्रसभा कुनै पनि कमी ल्याउन चाहन्छ त्यसकारणले निर्वाध स्वतन्त्र अभ्यासमा खटिनु भएका साथीहरुले कम ठूलो मैलो खानु भएको छैन कि सम्पूर्ण साथीहरुको सम्मानका लागि उहाँले प्रश्नहरु गर्दा र हामीले जवाफहरु दिदा यहाँहरु शान्त भएर उहाँहरुलाई पनि सम्मान गरिदिनु होला किनकि निरन्तरको रिपोर्टिङमा उहाँहरुले हामीले भन्दा धेरै धुलो खानु भएको छ धेरै शरीरलाई मैलो बनाउनु भएको छ त्यो सम्मानका लागि र त्यो रिपोर्टिङका लागि उहाँहरु पनि सम्मान प्रकट गर्दै जति थाके पनि 5-7 मिनेटको यो समय म संचार गर्ने साथीहरुलाई दिन चाहन्छु फेरि पनि ती प्रश्नहरुमा यहाँहरुलाई चित्त बुझे पनि नबुझे पनि आम सर्वसाधारणले र पार्टी सम्बद्ध साथीहरुले कुनै पनि प्रतिक्रिया ताली जयजयकार जिन्दाबाद मुर्दाबाद केही पनि नभनेर साथीहरुको सम्मान गरिदिनु हुनेछ भन्ने कुरामा विश्वास राख्दै साथीहरुलाई समय सुरु भएको जानकारी गराउँछु सर म सुप्रिम सहकारीबाट सरलाई केही बताउन चाहन्छु सर यो पत्रकारहरुको लागि मात्र हो त्यसको लागि म पछि कुरा गर्न आए सर सर म एकछिनपछि तपाईसँग भेट्छु त्यसको लागि तपाई सर नरेडी म जान जति थाके पनि तपाईलाई नरेडी तपाईलाई चित्त नबुझाइ भन्ने सन्दर्भ रुकाउनु होला अहिलेको समय पत्रकार मित्रको लागि हजुर सभापति ज्यू अब केही समय केही दिन अगाडि चाहिए मन्त्री ज्वाला उसले पनि यो बाटोको अनुगमन गर्नुभएको भौतिक मन्त्रीले पनि भौतिक तथा सडक होइन यातायात मन्त्रीले पनि यो सडकको अनुगमन गर्नुभएको थियो त्यो अनुगमनको क्रममा चाहिँ निर्माण सामग्रीको अभाव देखाइएको छ अहिले पनि पहिला पनि र केही चाहिँ कानुनका कुराहरूले गर्दाखेरिमा पनि केही अप्ठ्यारो भएको भन्ने कुराहरू छ जस्तै रुख कटानदेखि लिएर हरेक कुरामा पनि ढिलो भएको अब तपाईँ संसदको चौथो दलको सभापति हुनुहुन्छ होइन नेता हुनुहुन्छ अब तपाईँहरू चाहिँ कानुनका कुराहरू पनि संशोधन गर्ने कुराहरू पनि कतिको देख्नु भएको छ कतिको आवश्यकता छ त्यतातिर पनि लबिङ गर्नुहुन्छ कि मात्र अब हिँड्ने मात्र काम हुन्छ तपाईँहरूको हामी त्यसतर्फ पनि लबिङ गर्छौँ कानुनका अस्पष्टताहरूलाई चिर्ने काम हाम्रो संसदीय समितिमा अहिले मान्यजू यहीँ हुनुहुन्छ निशा डाङ्गी उहाँ नै भौतिक एउटा समितिमा हुनुहुन्छ भौतिक निर्माण समितिमा नै रहनुभएको छ त्यसले गर्दा त्यो महसुस त्यो पीडा उहाँलाई पनि थाहा भएको हुनाले यो विषयमा हामी कानुन संशोधन गरेर यसलाई छिटो गराउने चाहे वनका कुराहरू हुन् चाहे पोलका कुराहरू हुन् चाहे विद्युतसँग सम्बन्धित कुरा होस् चाहे दूरसञ्चारसँग सम्बन्धित कुरा होस् कानुनी अर्थ पुकाउनलाई त जोड गर्छौँ त्योभन्दा महत्त्वपूर्ण कुरा के भने ठेकेदार साथीहरूले पैसा पाउनु भएको छैन बिना पैसा कसैलाई पनि काम गराउन सकिँदैन पैसा नपाएपछि उनीहरूले काम गरेका छैनन् तर सम्पूर्ण गाली गलोज ठेकेदार कम्पनीहरूले ठेकेदार साथीहरूले पाइरहनु भएको छ यो गलत हो उहाँहरूले काम गर्नुभएपछि पैसा पाउनुपर्ने हुन्छ सरकारले के कारणले निर्माण व्यवसायीहरूको पैसा रोकेको छ त्यो निर्माण व्यवसायीहरूको रोकिएको पैसा तुरन्त प्रधानमन्त्रीले लामो भाषण गर्न परेन हिजो मैले सुन्न त पाएको छैन धेरै चिज म गर्छु यो गर्छु भन्नुभयो अरे त्यति गर्नै परेन एउटा चेक काटेर खपाल्दै भइहाल्यो निर्माण व्यवसायीहरूले चेक प्राप्त गर्यो भने र सरकारले अनुगमन गर्यो भने यो बाटो बन्न सक्छ एउटा कारण त्यो कानुनका कुराहरू एउटै टेबलमा एकैपटक समितिमा सम्बन्धित सबैलाई बोलाएर हामी सायद यसको चाहिँ यो प्रक्रियामा गइसकेको छ मान्यजीहरूले यसको प्रक्रिया बनाइसक्नु भएको छ सबै निकायहरूलाई एकै ठाउँमा संसदीय समितिमा बोलाउने र अप्ठ्यारो परेका कानुनहरूलाई परिमार्जन संशोधन र बनाउनु पर्ने कुराहरूमा लाग्ने कुराको सुरुवात राष्ट्रपतिले राष्ट्रपतिका सांसदहरूले गरिसक्नु भएको छ अरू केही छ साथीभाइहरू उहाँसँग चाहिँ म बस्छु तपाईँको कुरा सबैको चासोको विषय भएन त्यस कारण तपाईँसँग बस्नको लागि उहाँसँग बैठकको लागि समय यतापट्टि मिलाइदिनु भयो हस् आइहाल्छु अरू जति पनि हुनुहुन्छ तपाईँसँग सम्बन्धित सबैजना आउनु भयो है म जति थाके पनि तपाईँको कुरा नसुने तपाईँले चित्त नबुझ्ने जानु हस् धन्यवाद यहाँहरूलाई हस् साथीहरू धेरै धेरै धन्यवाद त्यो सँगसँगै हाम्रो यो पैदल यात्रा यहाँ समाप्त भएको जानकारी पनि गराउन चाहन्छु सबको जय होस् नमस्ते